ओल्ला घरको नरे पल्ला घर सरे, पल्ला घरको नरे ओल्ला घर सरे। यस दलकोले उस दलकोमा सही गरेको छ। दलीय अनुशासनको कुनै अर्थ छैन, बिकेको छ। नेकपा एमालेका विरुद्ध, नेकपा एमालेको विरुद्धमा सिग्नेचर गरेर जाने व्यक्तिहरूलाई उच्च सम्मान, उच्च मर्यादा बखप गरेको छ। यो खालको शैलीले लोकतन्त्र कहाँ पुग्छ? आफूले भने जस्तो भएन भने प्रतिगमन भयो भन्ने कुरा, आफूले भने जस्तो भएन भने कु भयो भन्ने कुरा। कु भनेको के हो देख्नुभएको छ, बुझ्नुभएको छ साथीहरूले कि यत्तिकै भन्नुभएको छ रिस उठेर? के बर्मा जस्तै भएको हो नेपालमा? आफ्नो दलको प्रधानमन्त्री हटाउने र विपक्षी दलको प्रधानमन्त्री बनाउने भनेर कुदेको छ कि पवित्र गौदान गर्न कुद्या होला? हामीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन कुनै सही गरेका छैनौं, कुनै समर्थन गरेका छैनौं भनेर धेरैले गरेका प्रतिक्रिया, टिप्पणी र वक्तव्य नेकपा एमालेका केही तत्त्वहरूलाई उकासेर कोही सही गराएर, कोही कृत्य सही गराएर के हो धेरैले वक्तव्य दिएकोबाट मैले पनि सञ्चार माध्यमबाट थाहा पाएँ। असभ्य प्रचार गर्ने, गाली गलौज गर्ने, जनतामा भ्रम फिजाउन खोज्ने यिनै प्रयासहरू हुँदै आएर गत वर्षदेखि यो प्रयास अत्यन्त तीव्र भयो। कृत्य नामहरू लिएर राष्ट्रपति कहाँ जानु, अरू पार्टी फुटाएर लोकतान्त्रिक अभ्यासका नाउँमा एकजना प्रधानमन्त्री हुनका लागि जान हिंसाको बाटोबाट देशमा हिंसा फिजाउन हिँडेका शक्ति फिजाउन हिंसालाई निरन्तरता दिन नसक्ने भएपछि शान्तिपूर्ण बाटोमा आउनु एउटा कुरा हो र शान्तिपूर्ण हिंसाको बाटोबाट सत्ता कब्जा गर्न नसकेपछि अहिलेको सरकार सञ्चालन तानाशाही छ। 48 सालको निर्वाचन भन्दा पछि शान्तिपूर्ण जुलुस सडकमा निस्कियो भने सोझै गोली ठोकेर मान्छे मारिन्थ्यो। लोकतन्त्रमा 50औं पल्ट हामी गिरफ्तार भएका छौं, 50औं पल्ट। त्यो हुन नदिनका लागि अथवा वैकल्पिक सरकार बन्न नदिनका लागि उहाँहरूले फर्जी हस्ताक्षरहरू सहितको लोकतन्त्रको मर्यादित आचरण विपरीतको, अभ्यास विपरीतको दूषित अभ्यास हो। त्यति बेला कोभिडका विरुद्ध केन्द्रित गर्न भन्दा समस्या खडा गरिएका यही मौकाको फाइदा लिएर सरकारका राम्रा उपलब्धिपूर्ण कामहरूलाई ओझेलमा पार्ने, चरित्र हत्या गर्ने अत्यन्तै असभ्य तरिका। मलाई त आश्चर्य लाग्छ, म फेरि दोहोर्याएर भन्छु, आश्चर्य लाग्छ। सामन्तवादी कुसंस्कारको त्यो भन्दा अवांछित प्रभाव के होला, जहाँ हामी गणतन्त्रको माखौल उडाइराखेका छौं भने त्यो भन्दा बढी लोकतन्त्रको, लोकतान्त्रिक प्रणालीको र प्रक्रियाको माखौल उडाइराखेका छौं भने त्यो भन्दा बढी नराम्रो कुरा के हुन सक्छ? यस्तो गर्नु हुँदैन भनेर हामी लगातार लडिरहेका छौं, संघर्ष गरिरहेका छौं। म आज पनि भन्न चाहन्छु, यो बेला अरू राजनीतिक झमेलाहरू, गाली गलौज, चरित्र हत्या जस्ता स्तरहीन कुराहरू, अपशब्द, यस्ता कुराहरूलाई सामाजिक संस्कार र संस्कृति बनाउन खोज्ने प्रयास यो देशका निम्ति नै, हाम्रो गौरवपूर्ण सभ्यताका निम्ति नै एउटा चुनौती हो
दुःखद पक्ष हो यो। म अहिले पनि आह्वान गर्न चाहन्छु सबैलाई कि हामी हाम्रो सम्पूर्ण राष्ट्रिय सामर्थ्य, सरकारको, राजनीतिक दलहरूको, अरू नागरिक समाजको, सबैको अहिले कोभिड-19 को विरुद्धको हाम्रो लडाईँमा केन्द्रित गरौँ। म सबैलाई आग्रह गर्न चाहन्छु। हामी महामारी के हो भनेर हामीले बुझेका छौँ जस्तो मलाई लाग्छ। महामारी भनेको एउटा नियमित प्रक्रिया होइन, अचानक आइलाग्ने कुरा हो। आजको विश्वलाई 2020 को अन्त्यबाट 2019 को अन्त्यबाट 2019 को अन्त्यबाट एउटा भयंकर, भयानक, खतरनाक भाइरस देखा पर्यो जसलाई कोभिड-19 भन्ने गरियो। त्यसले विश्वलाई नै आफ्नो लपेटामा लियो। के धनी के गरिब, के अगाडि बढेका के पछाडि पढेका, के विकसित के अविकसित, सबै राष्ट्रहरू, सबै देशहरू, सबै विभाग आक्रान्त भए। कोही पनि अछुतो रहेन। यस्तो अवस्थामा तयारीहरू, पूर्व तयारी नहुनु स्वाभाविक कुरा हो। त्यसै कारण यो महामारी हो। यसमा पूर्व तयारी या हामीसँग भइरहेका कहीँ पनि मौजुद रहेका सामग्रीहरू या सामर्थ्यहरू या औषधिहरू अपर्याप्त हुनु स्वाभाविक हो। त्यसै कारण यो महामारी हो। र यस्तो महामारीका बेला अपर्याप्तता हुन्छ। अन्यत्र पनि भयो, विकसित देशहरूमा पनि भयो। अस्पतालभन्दा बाहिर पाल टाँगेको हामीले देख्यौँ। अक्सिजन नभएर, बेड नभएर, भेन्टिलेटर नभएर, औषधि नभएर घरैमा तातो पानी खाएर बस भनेर विकसित देशहरूले भन्न पर्यो। सब व्यवस्थापन विकसित राष्ट्रहरूलाई पनि ठूलो समस्याको रूपमा आइपर्यो। मानिसहरूको निधन हुनभन्दा पहिले सब व्यवस्थापनका लागि खाल्टा खनेर ठिक पारिराख्नु पर्ने र त्यो ठूलो संख्यामा त्यस्ता कामहरू गरिराख्नु पर्ने अवस्थामा विश्व गयो। त्यसको असर स्वाभाविक रूपमा हाम्रो जस्तो स्वास्थ्य सामर्थ्य कम रहेको देशमा त्यसको नकारात्मक असर पर्नु अथवा त्यो हाम्रो मौजुदा सामर्थ्यभन्दा बाहिर रहनु अस्वाभाविक होइन। भयो पनि त्यस्तै, तर हामीले त्यसलाई म्यानेज गर्यौं। हामीले ठिकै विधि अपनायौं। सुरुमै लकडाउन गर्यौं, नत्र पहिलोपल्टै हामी नराम्रोसँग आक्रान्त भइसक्थ्यौं। त्यसबाट जोगिन हामीले सुरुमै लकडाउनको विधि, सामाजिक दूरीको विधि, मास्क लगाउन सिकाउने कुरा, हात धुन सिकाउने कुरा देखि लिएर थुप्रै कुराहरू हामीले कडाइका साथ कार्यान्वयन गर्दै गयौं, जसले गर्दा त्यो धेरै विकराल ढंगले फैलिन सकेन। अलिक हामीले नियन्त्रणै गर्यौं। पछिल्लो अवधिमा राजनीतिक र धार्मिक वा सांस्कृतिक कारणहरूले, देशभित्र र देश बाहिरका कारणले, खुला सीमा भएका कारणले र अब कोभिड शान्त भयो, जाँदैछ अथवा गइसक्ने भयो,
अब केही समस्या छैन भन्ने चाहिँ जनस्तरमा पनि त्यस प्रकारका लक्षणहरू देखिने कारणले र हामी देख्छौँ खुल्ला सिमानाको कारणले जति बेर हाम्रो छिमेकमा त्यो माथि जान्छ त्यसको ग्राफ, हाम्रोमा पनि ग्राफ माथि जान्छ, उनीहरूको तल झर्यो भने हाम्रो पनि तल झर्छ। यी सबै कारणहरू पनि हामीले देखेका छौँ र हामीले आउने कुरालाई रेगुलेट गर्न खोज्दा, नियन्त्रित नियमित गर्न खोज्दा गत वर्ष झन्डा लिएर नेपालीहरूलाई घर फर्किन दिनुपर्छ, फर्काउनुपर्छ भन्ने अरू कुरा छैन, लोकप्रिय हुन खोज्ने कतिपय नेताहरू आफै बस व्यवस्थापन गरेर मान्छेहरू ओसार पसार गर्न कसिनेर कसले रोक्दो रहेछ हेरौँ भनेर कराउने, जसो पायो त्यसो कराउने। जनताको जीवन पहिलो कुरा हो, जीवन रक्षालाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने हाम्रो दृष्टिकोण र हाम्रो नीति। त्यसलाई पनि होइन भनेर टक्कर दिन खोज्ने, तर्कका लागि तर्क गर्ने खालका प्रवृत्तिहरू पनि देखा परे। जे होस्, हामीले त्यसलाई नियन्त्रण गर्दै लगेका थियौँ। फेरि यो दोस्रो वेभ आयो र यस दोस्रो वेभमा विभिन्न प्रकारका न्यू भेरिएन्ट्स देखा परे र हामी त्यसको पनि सामना गर्न स्वाभाविक रूपमा ठुलो मात्रामा चाहिँदा अक्सिजनको कमी भयो, ठुलो मात्रामा चाहिँदा अक्सिजन सिलिन्डरको कमी भयो, ठुलो मात्रामा ल्याउनु पर्दा ट्याङ्करहरूका कमी भए, ठुलो मात्रामा चाहिँदा आइसियु बेडहरूको कमी भयो। तर यस्ता कुराहरूलाई हामीले क्रमशः समाधान गर्दै गयौँ र अब सिलिन्डरको समस्या समाधान भएको छ। अब अक्सिजनको लगभग समस्या समाधान भएको छ, लगभग। भेन्टिलेटरको पनि समस्या छैन र हामी बाहिरबाट यी चिजहरूको आपूर्ति गरिराखेका छौँ, ल्याइराखेका छौँ। सिलिन्डर प्लेनमा राखेर हामीले ल्यायौँ। आकस्मिक रूपमा हामीलाई कठिनाइ बेहोर्नु पर्दा प्लेनमा राखेर ल्यायौँ, जसबाट एउटा सिलिन्डरको मूल्य मात्रै पनि 50,000 पर्न गयो। तर पनि जनताको ज्यान जोगाउनु महत्त्वपूर्ण कुरा भएको हुनाले हामीले त्यस कुरामा ध्यान दियौँ। अब स्थिति लगातार बढ्ने कुराबाट एउटा ग्राफ चाहिँ लगातार माथि जाने कुराबाट अब 1300तिर लागेको छ र हामी ठानिरहेका छौँ केही दिनभित्र हामी त्यसलाई ओह्रालो लगाउन सक्छौँ। यसमा हामी ध्यान दिन जरुरी छ। हामीले हाम्रोमा भ्याक्सिन बनेको थिएन, बन्दैन अहिले पनि। र हाम्रो जस्तो सानो देशले भ्याक्सिन आफै बनाउने कुरातिर लाग्यो भने त्यो धेरै समय लाग्न सक्थ्यो र त्यो ठुलो खर्चको विषय पनि बन्न सक्थ्यो। त्योभन्दा हामीले भ्याक्सिन हाम्रो रिसर्चको क्षमता, हाम्रो साधन स्रोतको क्षमता, हाम्रो तत्सम्बन्धमा भ्याक्सिन उत्पादन गरेका अनुभवहरूको सीमितता जस्ता कुराहरूको कारणले हामीले भ्याक्सिन तत्काल सम्भव थिएन। तर हामीले भ्याक्सिन उत्पादक देश भारत, उसले लगाउन सँगसँगै हामीले पनि लगाउन सुरु गर्यौँ र दक्षिण एसियामा भारतपछि हामी पहिलो देश नै हौँ जसले भ्याक्सिनको खोप सुरुवात गर्यो। अन्यत्र भ्याक्सिन पुगेकै थिएन। हामीलाई मित्रराष्ट्र भारतले 10 लाख खोप अनुदानमा दियो, मित्रराष्ट्र चीनले 8 लाख खोप अनुदानमा दियो र अरू हामी किन्ने प्रयासमा लाग्यौँ र 20 लाख हामीले भारतबाट ल्याउने भनेर भुक्तानी पनि गर्यौँ। तर
10 लाख आउन सक्यो, अरू विभिन्न कारणहरूले त्यहाँ व्यवधान पैदा भयो। बाहिर भनिए जस्तो, हल्ला चलाइए जस्तो होइन, केही त मिशन पत्रकारितावाला छन् जसको काम उपलब्धि देख्दै नदेख्ने, उपलब्धिको चर्चै नगर्ने, उपलब्धिको बारेमा चर्चै नगर्ने र कमजोरी कहाँ छ त्यो मात्रै चर्चा गर्ने, छैन भने बनावटी कमजोरीको चर्चा गर्ने, अन्तर कुन्तरबाट कहीँ मार्मिक कहानीहरू बनाउने, निकाल्ने। यस्ता बेलामा स्वाभाविक रूपमा मार्मिक स्थिति बन्छ पनि। मानिसहरूको निधन भइरहेको छ, मार्मिक स्थिति बन्छ। त्यस मार्मिक स्थितिको चित्रण गर्ने, त्यस्तो मार्मिक स्थिति अब आउन नपाओस् भनेर प्रयास गर्ने वा त्यस्ता प्रयासहरूलाई साथ दिने होइन कि त्यो मार्मिक स्थितिमा त्यसलाई पनि आफ्नो स्वार्थमा प्रयोग गर्ने। त्यो खालका प्रवृत्ति बोकेका केही त छँदैछन्, त्यस्ता तत्त्वहरू, त्यस्ता शक्तिहरू, त्यस्ता व्यक्तिहरू छँदैछन्। हामी अहिले पनि अरू स्वास्थ्य सामग्रीहरू, किट्सहरू, मास्क, ग्लोभ्स, पिपिई अथवा अरू स्वास्थ्य सामग्रीहरू, औषधि, सिलिन्डर, अक्सिजन, भेन्टिलेटर, स्क्यान मेसिन लगायतका सामानहरू पुग्ने, हामीलाई आवश्यकता अनुसार हाम्रो आवश्यकता मिट गर्ने खालका, त्यसलाई भ्याउने खालको स्थितिसम्म हामी ल्याइरहेका छौँ। अब हाम्रो ध्यान फेरि पनि रोग सर्न नपाओस्, पहिलो ध्यान त्यसमा। सरिहाल्यो भने त्यसको उपयुक्त उपचार गर्ने र तेस्रो सर्नै नपाओस् भन्नका लागि सकेसम्म छिटो खोपको प्रबन्ध गर्ने। यसका निम्ति हामी भारतसँग, चीनसँग, संयुक्त राज्य अमेरिकासँग, बेलायतसँग लगायत विभिन्न देशहरूसँग, रुससँग कुराकानी गरिरहेका छौँ र हाम्रो भ्याक्सिन ल्याउने प्रयास जारी छ। हामी विश्वस्त छौँ निकट भविष्यमा हामी भ्याक्सिन ल्याउँछौँ। हामी यस सन्दर्भमा संयुक्त राष्ट्र सङ्घसँग कुरा गरिरहेका छौँ, विश्व ब्याङ्कसँग कुरा गरिरहेका छौँ, अरू विभिन्न हाम्रा विकासका साझेदारहरू अथवा अन्य यस्ता अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग पनि कुराकानी गरिरहेका छौँ। हामी सरकारले आफ्ना सम्पूर्ण प्रयास यसमा केन्द्रित गरेको छ भने निजी क्षेत्रलाई पनि यस काममा हामीले साथै लिएका छौँ र सहकार्य गरिरहेका छौँ। यसमा म सबैलाई नआत्तिन, यस कठिन परिस्थितिमा, यस परिस्थितिको सामना गर्ने दिशामा सरकारका प्रयासहरूमा साथसाथै अगाडि बढ्न सबैमा फेरि पनि आग्रह गर्न चाहन्छु र तपाईहरू मार्फत सरकारको तर्फबाट गरिएका यी आग्रहहरू आम जनतामा पुग्नेछन् बिना भ्रम भन्ने मलाई लाग्छ। अर्को कुरा, देशमा राजनीतिलाई हामीले ल्याएको लोकतान्त्रिक प्रणाली, अर्को शब्दमा भन्ने हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली, त्यस प्रणाली अन्तर्गतका काम कारबाहीहरू, त्यस प्रणालीलाई व्यवस्थित गर्न
र मुलुकलाई सुशासनयुक्त ढङ्गले विकासको बाटोमा अगाडि बढाउनका लागि त्यसलाई सुप्रबन्ध गर्न र सुसञ्चालन गर्नका लागि संविधान सभाबाट हामीले संविधान बनायौं र अब देशलाई संविधानको सृजनात्मक प्रयोग गर्दै लोकतन्त्रको सही ढङ्गले उपयोग गर्दै जनताका समस्याहरू समाधान गर्दै सामाजिक सुव्यवस्था र सुशासन कायम गर्दै विकासको बाटोमा अगाडि बढ्नुपर्ने आवश्यकता आजको आवश्यकता हो। हामीले संविधान जारी भएपछि निर्वाचन गर्यौं। अहिलेको सरकार वा सरकारको नेतृत्व वा अहिलेको सरकार सञ्चालन गर्ने पार्टी यसले आयोजना वा सञ्चालन गरेको निर्वाचन होइन, अहिलेको प्रतिपक्षीय दलको नेताको नेतृत्वमा प्रतिपक्षीय दलहरू सहभागी भएको सरकारले गराएको निर्वाचनबाट झन्डै 2/3 हैसियत प्राप्त गरेर जनताको अभिमतबाट संविधान सम्मत ढङ्गले यो सरकार बन्यो। तर लोकतन्त्र सिद्ध्याउनै हिँडेका शक्ति हिंसाको बाटोबाट देशमा हिंसा फिजाउन हिँडेका शक्ति फिजाउन हिंसालाई निरन्तरता दिन नसक्ने भएपछि शान्तिपूर्ण बाटोमा आउनु एउटा कुरा हो र शान्तिपूर्ण हिंसाको बाटोबाट सत्ता कब्जा गर्न नसकेपछि कब्जा, म यहाँ यो शब्दलाई फेरि दोहोऱ्याएर भन्न चाहन्छु, हिंसाको बाटोबाट लोकतन्त्रका विरुद्ध लोकतान्त्रिक प्रणालीका विरुद्ध संवैधानिक र शान्तिपूर्ण बाटोहरूका विरुद्ध चलाइएको हिंसात्मक गतिविधि त्यसबाट कब्जा गर्न नसकेपछि अनि तरिका परिवर्तन, ट्याक्टिकल मुभ, उहाँहरूकै शब्दमा ट्याक्टिकल मुभबाट शान्तिपूर्ण ढङ्गले लोकतान्त्रिक प्रक्रियामा आउन बाध्य भएपछि त्यस बाटोबाट फेरि कब्जा गर्ने नीति कायम रहनु त्यो बुझ्न सकिन्छ। केही कुनै पक्षको त्यो नीति हुनु धेरै अनौठो होइन, उहाँहरू त लोकतन्त्रका विरुद्ध हिँड्नै भएको हो, उहाँहरू हिंसाको मार्गमा हिँड्नै भएको हो, लोकतन्त्रलाई सिद्ध्याउनकै लागि लाग्नुभएको। अरू के का लागि लाग्नुभएको थियो? लोकतान्त्रिक प्रणाली थियो, संवैधानिक बाटोबाट चाहेका कुराहरू प्राप्त गर्न सकिने बाटाहरू खुल्ला थिए, फेरि पनि के का लागि हिँड्नुभएको थियो भन्दा लोकतान्त्रिक प्रणालीका विरुद्ध बलजफ्ती सत्ता कब्जा गर्ने र तानाशाही शासन चलाउने उद्देश्यका साथ हिँड्नुभएको थियो। त्यो सम्भव नभएपछि पैतडा बदल्नुभयो, उहाँहरूले तरिका बदल्नुभयो। यो त एउटा कुरा हो। तर लोकतान्त्रिक शक्तिहरू पनि संवैधानिक बाटो, जनताको सार्वभौम सत्ता र जनताको अभिमतबाट, जनताको आदेशबाट शासन प्राप्त गर्ने वा सरकार बनाउने र सञ्चालन गर्ने बाटो, यो लोकतान्त्रिक बाटो हुनुपर्दछ, शान्तिपूर्ण बाटो हुनुपर्दछ
र त्यस अन्तर्गत त्यो प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा छोडेर अहिले त आफूलाई प्रजातन्त्रवादी भन्ने पार्टी भने प्रचण्ड पथ अंगीकार गरेर कुदे जस्तो लाग्छ। कब्जाको बाटो, सरकार चलाउन पनि नदिने, काम गर्न नदिने, सधैँ भित्तण्डा खडा गर्ने, कुप्रचार गर्ने, असभ्य प्रचार गर्ने, गाली गलौज गर्ने, जनतामा भ्रम फिजाउन खोज्ने, यिनै प्रयासहरू हुँदै आएर गत वर्षदेखि यो प्रयास अत्यन्त तीव्र भयो। मलाई ताज्जुब के लाग्यो भने एक थरी त्यस्तो हुनु त ठिकै थियो, आफूलाई प्रजातान्त्रिक शक्ति भन्नेहरू पनि अब मैले नेपाली कांग्रेसका प्रतिनिधि सभा कायम रहेका बखत शायद प्रमुख सचेतक कि सचेतक के हो होइन, पुष्पा मैले भर्खर हिजो उहाँले बोलेको सञ्चार माध्यमबाटै हेरेँ। केपी ओलीले गराएको चुनावमा नेपाली कांग्रेसले भाग लिँदैन भन्नु उहाँले। यो कुन लोकतान्त्रिक परिभाषा अन्तर्गत, कुन संवैधानिक परिभाषा अन्तर्गत, कुन प्रणालीको, कुन प्रक्रियाको कुरा हो यो? फलानाले गरेको चुनाव भाग लिने, कसले गरेको चुनाव चाहिँ भाग लिने त? केपी ओलीले गरेको चुनावमा भाग नलिने हो भने कसले गरेको चुनावमा चाहिँ भाग लिनुपर्ने? भाग लिन नेपाली कांग्रेसले प्रधानमन्त्री टिको लगाइदिने कि कसले टिको लागेको? जनताले छानेको नहुने अहिलेको प्रधानमन्त्री, देशमा सबभन्दा बढी पपुलर भोट भएको, सबभन्दा बढी दुईटा पार्टी मिलाउँदा पनि एक्लै बढी हुने गरीको प्रतिनिधि सभामा सिट प्राप्त गरेको पार्टी, जनताको विश्वास जितेर आएको पार्टी, अरूले गरेको चुनावबाट त्यो हैसियत प्राप्त गरेको पार्टीको नेतृत्वमा चुनावमा नजाने कुन डेमोक्रेसीको परिभाषाभित्र पर्छ यो? कुन लोकतान्त्रिक प्रक्रियाभित्र, अभ्यास र आचरणभित्र कहाँनेरि पर्छ यो? र म नेपाली कांग्रेसको बोली सुनेर आश्चर्य लागेको छ। नेपाली कांग्रेस उत्तेजना र आवेशमा प्रचण्डलाई गुरु थापेर प्रचण्ड पथमा आफूले चुनाव गराउनु पर्ने, गराउनुहोस् न चुनाव जितेको भए सरकार बनाए हुन्थ्यो नि त। आफैले गरेको चुनावमा उहाँहरू 23 सिटमा झर्नुभएको होइन, अनि आफ्नै नेतृत्वमा चुनाव हुनुपर्छ भन्ने के भनेको थियो? म सबैलाई आग्रह गर्न चाहन्छु, आवेश उत्तेजनाको राजनीति नगरौँ। लोकतान्त्रिक भएन अरे लोकतान्त्रिक के गर्दा हुन्छ? सडकबाट हुन्छ लोकतन्त्र कि जनताको अभिमतबाट हुन्छ? संविधानसम्म ढङ्गले हुन्छ। जनताबाट निर्वाचित हुन्छ एकपल्ट, संविधान र कानुनसम्म ढङ्गले सरकार निर्वाचित हुन्छ र त्यसले आफूले काम गर्न पाउँछ र गर्छ। उसले आफ्ना कर्तव्य पालना गर्छ। होला उहाँहरूलाई प्रधानमन्त्री बन्न मन थियो होला, किर्ते नामहरू लिएर राष्ट्रपति कहाँ जानु, अरू पार्टी फुटाएर लोकतान्त्रिक अभ्यासका नाउँमा एकजना प्रधानमन्त्री हुनका लागि जान अरू पार्टीहरूभित्र बागी विद्रोही सिर्जना गर्नु एउटा पार्टीमा मात्रै होइन, नेकपा एमालेका केही तत्त्वहरूलाई उकासेर कोही
सही गराएर, कोही कृत्य सही गराएर के हो, धेरैले वक्तव्य दिएकोबाट मैले पनि सञ्चार माध्यमबाट थाहा पाएँ। हामीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन कुनै सही गरेका छैनौँ, कुनै समर्थन गरेका छैनौँ भनेर धेरैले गरेका प्रतिक्रिया, टिप्पणी र वक्तव्य ती दुनियाँले हेरेकै छ। दलहरूभित्र अन्तर्विग्रह, यो के लोकतन्त्रलाई मजबुत बनाउने, दलीय व्यवस्थालाई मजबुत बनाउने, दलहरूभित्र अनुशासन कायम गर्ने। लोकतन्त्र भनेको एउटा अनुशासित प्रणाली हो, एनार्किजम होइन। मैले अस्ति पनि भने लोकतन्त्र अराजकता होइन, अनुशासनहीनता होइन। र हामी कसैले पनि, म फेरि पनि भन्न चाहन्छु, हामी कसैले पनि लोकतन्त्रमा क्षणिक स्वार्थका लागि अनुशासनहीनता, अराजकता, दलीय अनुशासन, दलीय प्रणाली, दलीय पद्धति, कानुनी प्रक्रिया विपरीतका स्वेच्छाचारी, बिकाऊ प्रवृत्ति, विभिन्न प्रकारका लोकपापको प्रयोग गरिने वा त्यस प्रयोगको फन्दामा पर्ने खालका परिपाटी लोकतन्त्रमा यी कुराहरू गर्नु हुँदैन। यदि हामी लोकतन्त्रलाई एउटा उत्तम व्यवस्था मान्छौँ भने र यसको सुरक्षा, यसको स्वस्थताका साथ समाजलाई अगाडि बढाउने कुरामा लोकतन्त्रको स्वस्थताको आवश्यकता महसुस गर्छौँ भने यस्ता अवाञ्छित अभ्यासहरू हामीले त्याग्नु पर्दछ। यी स्वीकार्य हुन सक्दैनन्, ग्राह्य हुन सक्दैन। नेकपा एमालेका विरुद्ध, नेकपा एमालेको विरुद्धमा सिग्नेचर गरेर जाने व्यक्तिहरूलाई उच्च सम्मान, उच्च मर्यादा बखप गरेको छ। यो खालको शैलीले लोकतन्त्र कहाँ पुग्छ? जसपाबाट 32 जना सांसद भएका ठाउँमा 12 जनालाई हस्ताक्षर गराएर, पार्टी अनुशासन तोडाएर, विभिन्न खालका अनुचित हत्कण्डाहरू प्रयोग गरेर यो परिपाटी बसाउँदै जाने हो भने हामी कहाँ पुग्छौँ? र म नागरिक समाजका मूर्धन्य हौं भन्ने बुद्धिजीवी साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु कि हामीले यस्तै कुरालाई बढावा दिने हो। यस्तै अभ्यास लोकतन्त्रका अभ्यास हुन्। किन यस्ता अभ्यासहरूको सम्बन्धमा बुद्धिजीवी, म सबै बुद्धिजीवीलाई पनि राखेको छैन, केही बुद्धिजीवी साथीहरू यस्ता कुराहरूको, अनुचित कुराहरूको विपक्षमा किन चुइक्क बोल्न सक्नुहुन्न? यस्ता कुराहरू ग्राह्य छैनन्, स्वीकार्य हुँदैनन् लोकतन्त्रमा किन भन्न सक्नुहुन्न? दलीय पद्धतिमा, दलीय अनुशासनको महत्त्व हुन्छ र पालना गर्नुपर्छ। दल छोड्ने, छान्ने, अर्को बनाउने अधिकार छ, तर त्यसको विधि हुन्छ। त्यही दलभित्र बसेर अनुशासन उल्लङ्घन गर्नु यो किमार्थ शोभनीय हुन सक्दैन, उचित हुन सक्दैन। यसर्थ म सबैलाई आग्रह गर्न चाहन्छु, यस्तो कब्जा गर्छौँ भन्ने कुरा, आफूले भने जस्तो भएन भने प्रतिगमन भयो भन्ने कुरा, आफूले भने जस्तो भएन भने कु भयो भन्ने कुरा। कु भनेको के हो देख्नुभएको छ, बुझ्नुभएको छ साथीहरूले कि यत्तिकै भन्नुभएको छ रिस उठेर? के बर्मा जस्तै भएको हो नेपालमा? अथवा कु केलाई भनिन्छ? संविधान अनुसार अगाडि बढ्दा कु हुन्छ? संविधानको पालना गर्दा कु हुन्छ? लोकतान्त्रिक अभ्यास गर्दा कु हुन्छ?
जब संसदको मौजूदा गणित उपयुक्त रहन सकेन र त्यो देशको आवश्यकतालाई पूरा गर्न सकेन। देशको आवश्यकता र संसदको मौजूदा गणितका बीचमा ठूलो ग्याप भयो। मैले पहिले पनि भनेको थिएँ। त्यो कुरा त अहिले त पुष्टि हो। संसदको मौजूदा गणित फोहोरी खेलको माध्यम भयो। एउटा पल्ला घरको नरे पल्ला घर सरे, पल्ला घरको नरे वल्ला घर सरे, यस दलकोले उस दलकोमा सही गरेको छ। दलीय अनुशासनको कुनै अर्थ छैन, बिकेको छ। बिकेर विपक्षी दलको आफ्नो दलको प्रधानमन्त्री हटाउने र विपक्षी दलको प्रधानमन्त्री बनाउने भनेर कुदेको छ। कि पवित्र गौदान गर्न कुद्या होला? निशुल्क परोपकार यो फिलान्थ्रोपिक काम होला कि त्यसका पछाडि केही होला? जे होस्, अहिलेको वर्तमान प्रतिनिधि सभा जो भर्खरै विघटन भयो, तबसम्मको प्रतिनिधि सभा अथवा त्यसको संख्या, त्यसको गणित कतिसम्म डिजेनेरेट भइसक्यो, कतिसम्म अशक्त भइसक्यो, कतिसम्म भद्रगोल भइसक्यो भन्ने कुरा त हालैका स्थितिले देखा परे। मैले दलको अध्यक्ष र संसदीय दलको नेताको हैसियतले मसँग रहेको 121 सिट र पार्टीको अध्यक्ष महन्त ठाकुर जी र उहाँको संसदीय दलका नेता राजेन्द्र महतोजीको हस्ताक्षर सहितको समर्थनमा 153 सिटको दाबी लिएर म सम्माननीय राष्ट्रपतिज्यू कहाँ गएँ। संसद विघटन नहोस्, वैकल्पिक सरकार दिन सकियोस्, अरूले दिन सक्ने स्थिति रहेन। त्यसो भने मै वैकल्पिक सरकार 5 अनुसारको पनि मै दिन्छु। मैले तत्काल मैले अगाडि विश्वास गरेको थिइनँ कि यो स्थिति बनाउन सक्छु भन्ने। तर राजनीतिमा कहिले कहिले छिटै परिवर्तन आउँछ, छिटै परिस्थितिमा फेरबदल आउँछ। पहिले मैले भनेको थिएँ, मैले भर्खरै विश्वासको मत प्राप्त गर्न सकिनँ, परिस्थितिमा तात्विक अन्तर आएको छैन। यद्यपि संविधानको धारा 76 को उपधारा 2 अनुसारको सरकार बनाउन 3 दिनको समय दिँदा अरूले पनि पार लगाएको स्थिति होइन, अरूले पनि पार लगाएको थिएन। तर पनि फेरि पार लगाउन सक्ने हो कि? त्यसो भएपछि धारा 5 को सरकार गठन गर्न मैले मार्ग प्रशस्त गरेर सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गरेको थिएँ, निवेदन गरेको थिएँ। कतै अवरोध गरिएको छैन वैकल्पिक सरकार बनाउन। समय छोटो भयो भन्नु उहाँहरूले, समय छोटो भएन छ भन्ने कुरा त दुईटा पक्षले नै आफ्नो दाबी प्रस्तुत गर्न समयभित्रै सकेकोबाट वर्षौंदेखि त आफ्नो खालको तयारी रहेछ नि त। तयारी छँदै थियो, यही दलहरू छँदै थिए, यही सांसदहरू छँदै थिए भने 24 घण्टा पुग्यो कि पुगेन, 23.5 घण्टा पुग्यो कि पौने 24 घण्टा पुग्यो, 24 घण्टा पुग्यो, जस्ता हिसाब गरेर आलोचनाका लागि आलोचना गर्नु बेग्लै हो। समय पर्याप्त रहेछ भन्ने कुरा त दाबी प्रस्तुत गरेकोबाट देखियो। मेरो विचारमा दलीय प्रणालीमा मैले 121 भोटको प्रतिनिधित्व गर्छु। होला एकछिन एउटा इस्युमा कसैले अनुपस्थित हुने, भोट नदिने, सरकारलाई समर्थन प्राप्त हुन नदिने जस्ता गद्दारीपूर्ण कामहरू गरे होला, अनुशासनहीन अराजक कामहरू गरे होला। तर त्यो
एउटा घटना विशेषको कुरा हो, अनुशासनहीन काम हो त्यो। लोकतन्त्रमा, दलीय व्यवस्थामा, दलीय अभ्यास अन्तर्गत स्वीकार्न त के सोच्न पनि नसकिने कुरा हो त्यो। तर पनि एकपल्ट देखा पर्यो भने सधैँ त्यही कायम छ भन्ने होइन, किन पार्टीबाट कारबाही पनि गरिएको छैन र उनीहरूले पार्टी छोडेका पनि छैन। त्यसो भएको हुनाले मैले 121 को र जसपाले 32 सिटको प्रतिनिधित्व गरेर 153 सिट सहित मैले दाबी गरेँ। त्यसलाई असफल बनाउनका लागि, त्यो हुन नदिनका लागि अथवा वैकल्पिक सरकार बन्न नदिनका लागि उहाँहरूले फर्जी हस्ताक्षरहरू सहितको लोकतन्त्रको मर्यादित आचरण विपरीतको, अभ्यास विपरीतको दूषित अभ्यास साथ दूषित कागज सामान्य राष्ट्रपतिज्यूका प्रस्तुत गर्नु हो, जसले एउटा कन्फ्युजनको स्थिति पैदा भयो। मैले दाबी गरेका ठाउँबाट पनि केही मान्छेको हस्ताक्षर अर्कातिर छ। त्यो हस्ताक्षर छ भन्ने हो भने उनीहरूले राष्ट्रपतिका निवेदन दिएका छन्, राष्ट्रपतिज्यूलाई आह्वान गर्दै सार्वजनिक ढङ्गले बोलेका छन् हाम्रो हस्ताक्षर होइन भनेर। जसले मलाई समर्थन गरेको छ त्यो दलका पनि अलिकति उता गएका छन्। त्यहाँ मान्न सकिने खालको स्थिति छैन। एक त संविधानको धारा 76 को उपधारा 2 बमोजिमको सदस्यले, त्यहाँ दलको नेता मात्रै होइन सदस्यले दाबी गर्न सक्छ, तर 76(2) को आधारमा भनेको दलीय समर्थनका आधारमा। यो दलीय व्यवस्था हो। दलीय अनुशासन तोडेर व्यक्तिगत नाच नाच्ने व्यवस्था होइन यो दलीय व्यवस्था। यहाँ पर्सनल डान्सको कुनै अर्थ छैन। लोकतन्त्र एउटा अनुशासित, मर्यादित र सामूहिक प्रणाली हो। र उहाँहरूले व्याख्या गर्नुभयो राजनीतिमा अनुशासनहीन, अराजक, सोलो डान्सले महत्त्व पाउनुपर्छ। तर त्यस्तो होइन, यो दलीय प्रणाली अन्तर्गतको कुरा हो। तर उहाँहरूले कन्फ्युजन खडा गर्नुभयो, जसले गर्दा मेरो दाबी पनि भरपर्दो, राष्ट्रपतिजीले भरपर्दो ठान्न सक्नु भएन उहाँहरूकै कारणले। संविधानको धारा 5 अनुसारको सरकार बन्न नसकेपछि संविधानमा के छ त? संविधानको धारा 76 को उपधारा 5 अनुसारको सरकार बन्न प्रधानमन्त्री नियुक्त हुन नसकेमा अर्को कुनै विकल्प छैन। प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभाको नयाँ निर्वाचनका लागि मिति तोक्नेछ। प्रतिनिधि सभा विघटन गरी नयाँ निर्वाचनका लागि मिति तोक्नेछ। संविधानको व्यवस्था यो हो। कु कहाँनेरि भयो त्यहाँ? बुद्धिजीवी, केही बुद्धिजीवीहरू नरानदेखिको बल लगाएर बुद्धि र प्रतिष्ठाको मिसयुज गरेर अपव्याख्यामा उर्लिनु दुःखको कुरा हो। लोकतन्त्रमा यस्तो हुनु हुँदैन। हाम्रो निष्ठा लोकतन्त्रप्रति हुनु पर्यो, हाम्रो निष्ठा संविधानप्रति हुनु पर्यो, हाम्रो निष्ठा देश र जनताप्रति हुनु पर्यो। संविधानमा एउटा व्यवस्था छ अनि त्यस व्यवस्थाको अपव्याख्या गरेर संविधानप्रति निष्ठा नराखेर अन्यथा काम गर्ने कुरा बिल्कुलै उचित होइन, हुन सक्दैन। अब मुद्दा फेरि हाल्छौँ भनेर मोर्चा कसेर मुद्दा हाल्ने अरे। सच्चाइका लागि एकजनाले मुद्दा हाले पनि कुरा त्यही हो, धेरैवटाले गरेर मुद्दा हाले पनि त्यही हो, धेरैले सही गरेर मुद्दा हाले पनि त्यही हो। सच्चाइ सच्चाइ नै हुन्छ। त्यसकारण धेरैले मोर्चा कसेर बल पुर्याएर
लडाईँमा, हतियारका लडाईँमा, बलका लडाईँमा मोर्चा कस्ने कुरा, यस्ता कुराको अर्थ हुन्छ। न्याय प्राप्त गर्ने कुरामा मोर्चा कस्नुको कुनै अर्थ हुँदैन। न्यायलाई मोर्चाले, दबावले, प्रचारको उपचारले प्रभावित गर्न सक्दैन, गर्न हुँदैन। र म विश्वास गर्छु संविधानको धारा 5 अन्तर्गतको सरकार बन्न समय दिएर, दाबी पनि परेर, दाबी सदर हुन नसक्ने अवस्था देखेर राष्ट्रपतिज्यूले आफूले राष्ट्रपतिको अधिकारको प्रयोग अन्यत्र गर्ने संविधानमा व्यवस्था म देख्दिन। तर यस ठाउँमा अरु कसैले गर्ने होइन। त्यो भरपर्दो आधार, ठोस आधार प्रस्तुत हुन सक्यो कि सकेन भन्ने कुरा अरूले होइन, राष्ट्रपतिले ठहर गर्ने कुरा हो। राष्ट्रपतिले ठहर गर्नुभयो र राष्ट्रपतिले ठहर गर्दा त्यसलाई नपुगेको देख्नु। र म कानुनविद मित्रहरूलाई, संविधानविद मित्रहरूलाई र बहसमा उत्रिएका बौद्धिक समुदायलाई आग्रह गर्न चाहन्छु। राष्ट्रपतिको स्वाभाविकीय अधिकारको प्रयोग गर्ने यो मात्रै ठाउँ हो। त्यसमाथि कहीँ उजुरी लाग्न वा त्यसमा कुनै हेरफेर गर्न सकिने स्थिति हुँदैन। कुनै उजुरी लाग्दैन त्यस प्रश्नमा। र यो राष्ट्रपतिको अधिकार पनि नमान्ने, राष्ट्रपतिको पद पनि नमान्ने, मर्यादा पनि नगर्ने, आज एउटा प्रेत संस्थाको भीमकाय फोटो बनाएर, प्रेत संस्थाको प्रतीकको फोटो बनाएर त्यसको खल्तीमा राष्ट्रपतिलाई यसो खल्तीमा यहाँ राखेको, कति आनन्द आएको होला लोकतन्त्रका नाउँमा यस प्रकारका घृणित क्रियाकलाप गर्न। राजतन्त्र भनेको एउटा प्रेत संस्था हो। त्यो प्रेत संस्थाको विकराल विशाल फोटो बनाउने र जनताबाट निर्वाचित जनप्रतिनिधित्वको एउटा गणतन्त्रको प्रतीकको रूपमा रहेको संस्थालाई एउटा प्रेत संस्थाको लगेर, सामन्ती संस्थाको लगेर खल्तीमा राख्ने सम्मको यो लोकतन्त्रले दिएका स्वतन्त्रताका हकको दुरुपयोग, योभन्दा बढी के हुन्छ? यसरी प्रचार र यसरी राष्ट्रिय राजनीतिलाई गलत दिशातिर मोड्ने काम कसैले नगरौं भन्ने मेरो आग्रह छ। र म खास गरेर देशभक्त शक्तिहरूलाई, लोकतान्त्रिक शक्तिहरूलाई आग्रह गर्न चाहन्छु। हामीले हल्का फुल्का ढङ्गले सोच्ने, क्षणिक स्वार्थका पछाडि कुद्ने, अतिवादी शक्तिहरूबाट निर्देशित हुने वा अतिवादी शक्तिहरूसँग साँठगाँठ गरेर लाचार छायाको रूपमा तिनका पछि पछि लाग्ने खालका कमजोरीहरू गर्नु हुँदैन। इतिहासले हामीलाई जजमेन्ट गर्नेछ भन्ने कुरा बुझ्नु पर्दछ, सम्झिनु पर्दछ कि अहिलेको प्रणाली, अहिलेको सरकार सञ्चालन तानाशाही छ। 48 सालको निर्वाचन भन्दा पछि शान्तिपूर्ण जुलुस सडकमा निस्कियो भने सोझै गोली ठोकेर मान्छे मारिन्थ्यो। लोकतन्त्रमा 50औं पल्ट हामी गिरफ्तार भएका छौं, 50औं पल्ट। र नेताहरूले चुटाइ खाएको छ। सर्वसाधारण जनताले त खायो, मारियो। नेताहरूले चुटाइ खाएका छन्, अङ्गभङ्ग भएका छन्। लोकतान्त्रिक भनिने पार्टीको सरकारका समयमा के अहिले त्यस्तो छ र दमन? त्यस्तो तानाशाही छ र?
लोकतन्त्र आइसकेपछि कर्मचारीहरू फडानी गरिएको होइन, पजनी गरिएको होइन, अनधिकृत ढङ्गले फाँडेको होइन कर्मचारी। लोकतन्त्र आइसकेपछि शिक्षकहरूले जागिर गुमाएका शिक्षकहरू अहिलेसम्म पनि बेहालको स्थितिमा छन्। लोकतन्त्र आएपछि जागिर गुमाएका, निष्कासन गरिएका, ठाडै वैचारिक हिसाबले भेदभावपूर्ण ढङ्गले निष्कासन गरिएका त्यस्ता अभ्यासतिर हामी नफर्क्यौँ न। त्यस्ता अभ्यासतिर फर्किने हामी सपना नदेखौँ न। अब लोकतान्त्रिक अभ्यासलाई इमान्दारिताका साथ अगाडि बढाउन हामीले अनि कुनै अस्पताललाई चाहिए होस् कि नहोस्, स्वास्थ्य सामग्रीहरू, एक्सरे मेसिनहरू अरू अनेक हस्पिटलका लागि किनेको भनेर किन आवश्यक छैन, चलाउने मान्छे छैन, त्यो अहिलेसम्म त्यस्ता सामग्रीहरू सडिरहेको स्थिति छ। अनावश्यक सामग्रीहरू किनेर लडाइदिने, सरकारलाई घाटा पुर्याउने, राज्य कोषको दुरुपयोग गर्ने, यस्ता खालका अभ्यासको मुख मिठ्याउने र जिब्रो चाट्ने नगरौँ न। अब कमसे कम हामी एउटा स्वच्छ, पारदर्शी, लोकतान्त्रिक, मर्यादित अभ्यास र परिपाटीतर्फ इमान्दारिताका साथ जाउँ न। म सबैलाई आग्रह गर्न चाहन्छु र म आफू भन्न चाहन्छु, अहिले म यस्तो कुराहरूमा अल्मलिन चाहन्न, यस्तो कुराहरूमा म अल्मलिन चाहन्न। म कोभिड-19बाट मारमा परेका जनतालाई कोभिड-19को मारबाट सकेसम्म छिटो मुक्ति दिलाउने आफ्ना प्रयासमा केन्द्रित छु र रहनेछु। मलाई तान्ने कोसिस भइरहेछ, मुद्दा हाल्ने, फिराद पत्र लेख्न लाउने। म कोभिडका विरुद्ध लडौँ कि 150 मुद्दाका 150 फिराद पत्र लेखेर बसौँ? अनि कुरा गफ गर्दा जनताका र लोकतन्त्रका कुरा गर्ने, तर जनताको चिन्ता छैन, लोकतन्त्रको चिन्ता छैन, जनताका समस्याका चिन्ता छैन। त्यस्तो खालको स्थिति नगरौँ भन्ने मेरो सबैलाई आग्रह छ। अब म साथीहरूलाई भन्न चाहन्छु, यस्तो अवस्थामा पनि हामी बेरोजगारी बढ्न नपाओस्, मूल्य वृद्धि हुन नपाओस्, कालाबजारी हुन नपाओस्, जमाखोरी हुन नपाओस् र जनतालाई थप कष्ट हुन नपाओस्, आपूर्ति व्यवस्थामा तलमाथि पर्न नपाओस्, उपभोग्य वस्तु र सामग्रीहरूको अभाव हुन नपाओस्, यस कुरामा मेरो ध्यान केन्द्रित छ। समाज स्मूथली चलोस्, उद्योग धन्दाहरू मिलाइकन पनि हामी सामाजिक दूरी कायम राखेर, स्वास्थ्य सम्बन्धी नियमहरू पालना गरेर भए पनि आर्थिक जनजीवनलाई पनि, सामाजिक जनजीवनलाई पनि सकेसम्म सहज र स्वाभाविक ढङ्गले सञ्चालन गरौँ। त्यस पक्षमा मेरो र मेरो सरकारको ध्यान गएको छ, गइरहेको छ। विकास निर्माणका कामहरू, तिनलाई पनि निरन्तरता दिनु जरुरी छ। विकास निर्माणका हिसाबले, अर्थतन्त्रलाई चलायमान राख्ने हिसाबले, जनताको रोजगारी र आय स्रोतको हिसाबले, यी सबै कुराको हिसाबले बालबालिकाको शिक्षाको श्रृङ्खला नटुरोस्, यसका निम्ति स्कुल चल्न सक्ने ठाउँहरूमा स्कुल चलाउने, नसक्ने ठाउँमा अनलाइन प्रविधिबाट यति छिटो हामीले विकास गर्नु परेको छ। यसभन्दा अगाडि 2076 भदौमा म सिङ्गापुर जाँदा त्यहाँबाट मैले जुम मार्फत
मन्त्री परिषदका साथीहरूसँग एउटा अन्तर्क्रिया गरेको थिएँ, के छ नेपालको स्थिति कस्तो छ भनेर। मैले उपचार गराइराखेको बेला त्यो चर्चाको विषय भनेको थियो। तर अहिले जुम मिटिङ एकदमै सामान्य कुरा भइसक्यो। अनलाइन सिकाइका कुराहरू सामान्य कुरा जस्ता भइसक्यो। जो विज्ञान र प्रविधिको तीव्र प्रयोगद्वारा, किन हामीले यसलाई पर्खिरहन सक्दैनौँ र तीव्र प्रयोगमा हामी जानुपर्छ, हामी गरिरहेका छौँ। यसै बीचमा हामीले थुप्रै प्रविधिको विकास भूमिको क्षेत्रमा, जमिनको क्षेत्रमा, माटोको क्षेत्रमा, वनको क्षेत्रमा, पानीको क्षेत्रमा अथवा अरू वैज्ञानिक खोज अध्ययन अनुसन्धानको पक्षमा यो कार्यकालभन्दा अगाडि साधारणतया भन्ने हो भने द्रोण मान्छेले सुनेको पनि थिएन होला। आज तपाईहरू सबैले द्रोण जान्नुहुन्छ, धेरैले चलाउनुहुन्छ। थुप्रै कुराहरूको यस बीचमा 4G सेवा, 5G को परीक्षण लगायतका कामहरू, इन्टरनेटको सुविधा, यी सब कुराहरूमा तीव्रता, डिजिटलाइजेसनको क्षेत्रमा थुप्रै कुराहरू, डिजिटल सिस्टमको प्रयोग कार्यालयहरूमा, हाजिरीहरूमा, अरू कुराहरूमा, एप्सहरूको, नागरिक एप्स लगायत एप्सहरूको निर्माण, यस्ता अहिले म फेरिस्त बताउनतिर लागिराखेको छैन, जान्न। यी सब कामहरू यसै बीचमा हामीले गरेका छौँ। म आग्रह गर्न चाहन्छु, जनतालाई गुमराहमा पर्न नदेऊ। यो प्यारो देश, यो गौरवपूर्ण इतिहास बोकेको, सधैँ स्वाधीन रहेको, स्वाभिमानी जनताको यो देश, यसको शिर निहुराउन पर्ने स्थिति आउन नदेऊ। हामीले गर्ने हो त्यो। जनतालाई निराश हुन नदेऊ। जनतालाई निराश बनाउने कोसिस भइरहेको छ। जुन व्यवस्था आए पनि उस्तै हो, केही पनि हुँदैन भन्ने विद्वान मित्रहरूका कतिपयका म हेर्छु, आजकल अनलाइन टिभीहरू छन्, तिनीहरूमा हेर्छु केपी ओलीको नेतृत्वको सरकारले एउटा सिनको भाँच्यो, अहिलेसम्म केही गर्यो, केही पनि गरेन भनेर उहाँहरू केही गर्दैनन्, कसैले उहाँहरूको प्रचार गर्छ। यिनीहरूसँग कसैसँग आशा गर्नु बेकार छ। अर्थात् के हाम्रो देशको भविष्य अन्धकार छ? कुनै प्रणाली आए पनि केही हुँदैन, कुनै नेताले पनि केही गर्दैन। उहाँहरूलाई किन सौख भएको, सबै भ्रष्ट छन्, सबै भ्रष्ट हुन्छन्, कोही पनि सधैँ हुँदैन भन्ने सौख उहाँहरूलाई किन? यस देशलाई के अनैतिकहरूको अखडा बनाउन खोजेको, भ्रष्टहरूको अखडा बनाउन खोजेको, त्यो इम्प्रेसन दिन खोजेको, जनतालाई निराश पार्न खोजेको कि के हो? देश बनाउने हो भने हामीले जनतालाई निराश बनाउने होइन। जनतालाई सही सूचना दिनु पर्यो, जनतामा आत्मविश्वास र आशावादिता जगाउनु पर्यो। र निराश जनताले देश बनाउँदैन। कोही पनि निराश व्यक्तिले उन्नति प्रगति गर्न सक्दैन। निराश हुँदै गयो भने त डिप्रेसनतिर जान्छ। निराशा हाम्रो बाटो होइन। हामी आजका कठिनाइहरू सामना गर्छौं सुन्दर भविष्यको सपना देखेर। आजका अप्ठ्यारा दिनहरूमा बाँच्छौं भविष्यका सुन्दर सपनाहरू बोकेर। यदि भविष्य अन्धकार देख्न थाल्यो भने मान्छे मौजूदा परिस्थितिका कठिनाइहरूसँग जुझ्न सक्दैन, ती कठिनाइसँग जुधेर बाँच्न पनि सक्दैन। त्यसकारण हामीले जनतामा आफू पनि आशावादी हुनुपर्छ, आत्मविश्वास केही गर्छु र गर्न सक्छु भन्ने बनाउनुपर्छ, बढाउनुपर्छ र जनतालाई पनि निराश हुन दिनु हुँदैन। निराश जनता जहिले पनि देशका लागि, विकासका लागि
प्रभावकारी हुँदैन, त्यो खतरा कुरा हुन्छ। त्यसले सामाजिक विशृङ्खलता, सामाजिक उच्छृङ्खलता, सामाजिक अन्योल र अस्तव्यस्तता त्यसतर्फ लान्छ। नैराश्यले, दिशाहीनताले हामीसँग समृद्ध नेपाल, सुखी नेपाली बनाउने हाम्रो आदर्श गन्तव्य छ, महान गन्तव्य छ, हामी सबैको साझा राष्ट्रिय आकांक्षा छ हामीसँग। हामी अन्धकारमा हिँडिराखेका छैनौँ, हामी कता जाँदैछौँ भन्दा कता हो कता भन्ने स्थिति छैन। समृद्ध नेपाल, सुखी नेपाली बनाउन हामी अगाडि बढ्दैछौँ र त्यो हामीले गन्तव्य तय गर्यौँ, हाम्रो आकांक्षा तय गर्यौँ, अब स्वतः प्राप्त हुन्छ भन्ने होइन। त्यो आकांक्षा प्राप्त गर्न हामी सचेत, सङ्गठित प्रयास सक्रिय ढङ्गले गर्छौँ। सचेत प्रयास तिनै 4 जना मान्छेको अतृप्त क्षुधा, अतृप्त भोक, कहिल्यै चित्त नबुझ्ने, कहिल्यै पेट नभरिने, कहिल्यै तिर्खा नमेटिने अगस्त्य महत्त्वाकांक्षा। मैले पहिले पनि भनेको थिएँ, अगस्त्य महत्त्वाकांक्षा। त्यस महत्त्वाकांक्षाले गर्दा देश बिग्रिँदैछ। म हाम्रा युवाहरूलाई भन्न चाहन्छु, नयाँ पिँढीलाई भन्न चाहन्छु, देश र जनताप्रति इमान्दार रहनुपर्छ, देश र जनताका लागि काम गर्नुपर्छ भन्ने देशभक्त र लोकतान्त्रिक शक्ति र व्यक्तिहरूलाई भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु। केही मान्छेका लडबाजीका लागि देशलाई बर्बाद हुन नदिउँ। अरू कुनै सोच छैन, अरू कुनै उद्देश्य छैन, खाली सत्ता स्वार्थ। नपाएकाको होइन, पाइसकेकाहरूको सत्ता स्वार्थ। र त्यो सत्ता स्वार्थ प्राप्त गर्नका लागि लोकतान्त्रिक बाटोबाट हिँडेर जान जो पनि स्वतन्त्र छ, जसले पनि पाउँछ, लोकतान्त्रिक बाटोबाट, संवैधानिक बाटोबाट। तर असंवैधानिक, अलोकतान्त्रिक, अनुचित, अस्वस्थ र फोहोरी बाटोबाट ती चिजहरू का निम्ति वातावरण धमिल्याउने, वातावरणलाई प्रदूषित गर्ने र राष्ट्रलाई आज पनि र भोलिसम्मका लागि गम्भीर घाटा पार्ने खालका प्रयास भइरहेका छन्। यस्ता कुराबाट युवा पङ्क्ति सजग हुनुपर्छ।